नमस्कार, कार्यक्रम बुद्धराइजमा स्वागत छ। म विनोद परियार, बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। यातायात व्यवसायमाथि लाग्दै आएको आरोप सिन्डिकेट अब सरकारले औपचारिक रूपमा अन्त्य गरेको छ। सिन्डिकेटको विषयमा यातायात व्यवसाय र सरकारका बिचमा यो बिचमा निकै दोहोरी पनि चल्यो। व्यवसायहरू आन्दोलित भए र सरकारले सिन्डिकेट तोडेरै छाड्ने उद्घोष अनुसार तोडेको पनि छ। यातायात क्षेत्रमा लाग्दै आएको सिन्डिकेटको आरोप खासमा के हो र अब यातायात क्षेत्रको व्यवस्थापन चाहिँ कसरी हुन्छ त भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ पश्चिम नेपाल बस व्यवसायी सङ्घका अध्यक्ष दादीराम खरेल। खरेलजी, यहाँलाई स्वागत छ। हस् धन्यवाद छ। सरकारले यहाँहरूलाई घुँडा टेकाएरै छाड्यो, सिन्डिकेट अन्त्य गर्यो, यो यही हो सबभन्दा ठुलो कुरा त? हामीहरूले मिडियाले जसरी खोजमूलक पत्रकारिता गरेर मिडियामा सही सम्प्रेषण आउनुपर्ने हो, यसको बुझाइ र जनता जनमानसमा जाने सन्देश सिन्डिकेट आफैमा राम्रो कुरा होइन। त सिन्डिकेटको अर्थ एक अधिकार गरिनु, त्यसमा आफ्नो मूल्य आफै निर्धारण गर्नु, चाहे यातायात क्षेत्रको कुरा होस् चाहे अन्य क्षेत्रको कुरा होस्। उद्योगपतिले एउटा माल उत्पादन गर्छ, त्यसको मूल्य दर रेट राज्यले तोक्नुपर्छ। कतिपय ठाउँमा हामी त्यस्तो पाउँदैनौँ, तर यो यातायात क्षेत्रमा सिन्डिकेटको पहिलो बिल्ला भेरेर हामी त्यसलाई सहजीकर्ताको भूमिका निर्वाह गर्छौँ भनिरहँदाखेरि भाडा नेपाल सरकारले तोक्छ, पर्मिट यातायात कार्यालयले दिन्छ, तपाईँहरू जहाँ चल्न इच्छुक छ त्यहाँ चल्नुहोस् भनेर रुट अनुसार गाडीको स्तर अनुसार पर्मिट दिएको हुन्छ, जहाँ इजाजत पत्र सबै प्रक्रिया पुऱ्याएर चलेका गाडीहरूलाई सवारी साधनलाई हामीले सिन्डिकेटको आँखाले हेर्ने दृष्टिकोण। तर अब तपाईँहरू अर्को कुरा जोड्न खोजे, मेन कुरा हामीसँग सिन्डिकेट भनेको छैन। हामी सहमतिमा के भनेका छौँ भने सबै खालका सिन्डिकेटहरूको अन्त गर्नलाई, समृद्धिको बाटो मान्नलाई सबैसित सहकार्य गरेर पहिलो सहकार्य यातायात व्यवसायसँग गर्नुपर्छ। किन भन्दा प्राइभेट सेक्टरमा अरबौँको लगानी भएको क्षेत्र, यो क्षेत्र प्रत्यक्ष जनतासित सरकार भएको क्षेत्र, यात्रु मैत्री वातावरण बनाउनुको निम्ति दुर्घटनालाई दुर्घटनारहित ढङ्गले यातायात सेवा सञ्चालन गर्नुको निम्ति र राज्यले समृद्धि खोजिरहँदाखेरि एकल प्रयासले हुँदैन, यसलाई जनताको आँखाबाट र मिडियाबाट सम्प्रेषण भएका समाचारको आधारमा राज्यले ल्याएको नीति जुन सिन्डिकेट हो, हामी चाहन्थ्यौँ हिजो पनि यो सिन्डिकेटको अन्त होस्। त्यसको लागि सहकार्य गर्ने कुरामा आतङ्कित रूपमा बनाएर यो खाल नेपाल सरकारले गर्यो भनेर स्याम्पेथिक बटुल्नु हुन त राज्यले गर्नुपर्ने कुरा हो, त्यो कुरा आउनु स्वाभाविक हो। तर राज्यले हामीलाई घोडा टेकाएको भन्ने कुरा त्यो कुरा होइन, र विशेष गरी मिडियामा मैले एउटा भन्छु, मिडियामा आउने पत्रकार साथीहरूले जुन समाचार सम्प्रेषण गर्दा जनतामा जाने खालको अलोकप्रिय जुन शब्द प्रयोग भएको छ, यसको कारणले हामी आतङ्क होइन सरकारले जुन खालको शब्द प्रयोग गरिरहेको छ सहमति, खालि हामीले त्यो सिन्डिकेटको विषयलाई मात्रै उठाएको हो। जस्तो कि यहाँहरूले आन्दोलन त गर्नुभयो तर धमाधम पदाधिकारीहरू पक्राउ पर्न थालेपछि यहाँहरूले चाहिँ आन्दोलन फिर्ता लिनुभएको छ, यद्यपि सहमति पनि भएको छ। अब त्यो हिसाबले हेर्दाखेरिमा यातायात क्षेत्रका व्यवसायहरूले भन्दै आएको यो सिन्डिकेट हामी सिन्डिकेटधारी होइनौँ त भन्नुभयो, तर आन्दोलन स्थगित गर्नुभयो, हस्ताक्षर गरेर कैयौँ जिल्लाका यातायात व्यवसाय त छुट्नुपर्ने अवस्था आयो नि त, यसलाई के भन्ने? होइन, एउटा कुरा मैले अहिले भने, राज्य आतङ्कित हुन खोज्यो। राज्य अहिले पूर्ण बहुमतको सरकार छ, हामी हिजोको जस्तो सरकार होइन भनेर भनिरहँदाखेरि हामी पनि के चाहन्थ्यौँ भन्दा, हामी यातायात व्यवसायहरू विकास विरोधी होइनौँ, हामी पनि समृद्धि चाहन्छौँ। यो समृद्धिको पाटोमा राज्यले एकल प्रयास गरेर मात्रै हुँदैन है, यसलाई सहकार्य गर्नुहोस् भनिरहँदाखेरि विषय विवाद कहाँनिर हो भने, जारी गरेको पछिल्लो पटक 2074 मङ्सिर 18 गते जस्तो लाग्छ मलाई, त्यो जारी गरेको निर्देशिकामा कतिपय यस्ता कुराहरू छन् जुन परिस्थितिले श्रमजीवी वर्गहरूको तल्लो वर्गहरूको उत्थान नगरिकन पुँजीपतिहरूलाई संरक्षित गर्ने खालको निर्देशिका जारी भएको थियो। हामीले राज्यलाई त्यो निर्देशिका उपर बेलैमा संशोधन गरेर सहकार्य गरेर अगाडि बढ्न पर्छ, हाम्रो आन्दोलनको मूल तात्पर्य त्यहाँनिर मात्रै थियो। त्यो भावना विपरीत राज्यले आतङ्कित भएर एकैचोटि निर्देशिका लिएर गएर क्याबिनेटमा पास गर्ने आदि इत्यादि गर्ने कुरा गर्यो। हाम्रो आन्दोलन एक महिना अगाडिबाट हाम्रो सेड्युल कार्यक्रम थियो, जुन हामी 20 गते साँझ यातायात तथा भौतिक मन्त्रालयमा हामी बैठक बस्यौँ, त्यो बैठकमा सहमति हुन सकेन। त्यतिखेरको अभिव्यक्ति के आयो भन्दा, हामी निर्देशिकामा
कुनै कुरा पनि हामीहरूले थाती राखेर अगाडि बढ्न सक्दैनौँ, यो विषयमा हामी वार्तामै जान सक्दैनौँ भनिसकेपछि विभागीय मन्त्रीले अब जुन उद्देश्यले हामी उत्थान गरेका कुराहरू त्यो उत्थान गरेका कुरा मुद्दाहरूमा सहकार्य हुन सक्दैन भने हामी वार्ताको औचित्य छैन भनेर हामी राति करिब 8:30 उठ्यौँ र त्यस पश्चात 21 गते हाम्रो बन्दको कार्य घोषित कार्यक्रम थियो एक महिना अगाडिको। हाम्रो बन्द होइन नि, हाम्रा सवारी साधन यो निर्देशिका ऐन लिएर आएको कारणले चलाउन सक्दैनन्। अब त्यसमा के थियो भन्ने कुरा बुझाइ जाउँला। त्यो निर्देशिका अनुसार हामीहरूले हाम्रा सवारी साधनहरू चलाउन सक्दैनौँ र एक दिनको लागि हामीहरूले साङ्गतिक रूपमा आफ्ना सवारी साधन आफै घरमा थन्काउने भनेर हामीहरूले त्यो निर्णय गर्न हामी बाध्य भयौँ। त्यो निर्णय सरकारको सबै निकायलाई के लाग्थ्यो भने यातायात व्यवसायभित्र फुट छ, यिनीहरूसँग जुट छैन, यो आन्दोलन सफल हुन सक्दैन, हामी जसरी पनि सवारी साधन चलाएर छोड्छौँ र पञ्चायती शैलीमा जिम्मेवार भएका साथीहरूले हामी क्रेङ लगाउँछौँ, हामी सेना लगाउँछौँ भन्ने यस्ता कुरा गर्नुभयो। तर अन्तत के भयो भन्दा त्यो पूर्ण रूपले बन्द सफल भयो। तर पूर्ण रूपले बन्द सफल भइरहँदाखेरि राज्य बढी आतङ्कित भयो। सरकारले यो बनेको सरकारले पहिलोचोटि को आन्दोलनको मुभमेन्ट कहीँ पक्कै यातायात व्यवसायले घुँडा टेकाउने हुन् कि भन्ने जस्ता शब्दहरू सम्प्रेषित भइरहँदाखेरि हामी घुँडा टेकाउन खोजेको होइन, हामीले सहकार्य होइन हामीले सहकार्य गर्न खोजेको। अझै पनि त्यसको विषयमा हामी जे जे कुराहरू गरे पनि हाम्रा हामीले चालेका कदमहरू र व्यवसायलाई संरक्षण गर्नको निम्ति जनताप्रति उत्तरदायी भएर समृद्धिमा सहकार्य गरेर त्यसभित्र हुने थियो मिचोमा त अहिले पनि हामी आन्दोलनमा जान तयार छौँ त। जस्तो कुरामा डराएको होइन नि, हामी सहकार्य सहमति कहाँनिर गरेको भन्दाखेरि सहमतिका बुधाहरू हेर्नुहोस्, त्यो सहमतिका बुधाले कसले जित्यो र कसले हारे होइन, जनताले सर्वसुलभ यातायातको व्यवस्थापन व्यवस्थित हुनुपर्ने र यातायात व्यवसायहरूलाई समृद्धिको बाटोमा लैरहँदा आउने यातायात व्यवसाय कसरी कमाउने भन्दा नि भएकालाई कसरी संरक्षण गर्ने भन्ने खालको योजना बनोस् भनेर हामीले एउटा कमिटी गठन गरेका छौँ। त्यो अनुरूप हुन सकेन भने त भोलिको दिनमा त फेरि आफ्नो अधिकार हक ठिक छ, अब लोकतन्त्रमा आफ्नो कुरा त राख्न पाउनु पऱ्यो। हो पक्कै पनि हो, व्यवसायहरूको विभिन्न खालका समस्या छन् होइन। अब यो हुँदै गर्दाखेरिमा यातायात क्षेत्रमा अब तपाईँले तपाईँहरूले भनेअनुसार चाहिँ यो सरकारले नियमन गर्ने हो, सरकारले रुट पर्मिट दिएको छ, सरकारले गाडीहरू चलाउन अनुमति दिएको छ होइन, त्यो देखिन्छ। तर त्यो हुँदाहुँदै पनि व्यवसायहरूको अनुमति बिना चाहिँ रुट पर्मिट नदिने यातायात व्यवस्था कार्यालयहरू भए कतिपय ठाउँमा त्यो देखियो। यो हिसाबले हेर्दा कहीँ न कहीँ यातायात क्षेत्रमा तपाईँहरूले व्यवस्थापनको नाममा अथवा यसलाई चाहिँ सहज बनाउने नाममा नियमन गर्ने नाममा सिन्डिकेट लागेको हो भन्ने लाग्छ कि लाग्दैन यहाँ? हो यही कुरा हो विनोद सर, एउटा कुरा त त्यस्तो यो ठाउँमा यो कुरा छ, यो कुरा तपाईँहरूले कसरी लिनुहुन्छ भनेर त्यस्तो ठाउँ देखाइदिनुहोस् न। हामीसँग अहिले भन्छु करिब म 1 वर्ष भयो होला म त्यो यातायात कार्यालय नगएको। त्यो यातायात कार्यालयको यस्ता संवाद अहिलेको यो जटिल परिस्थितिमा मलाई लाग्थ्यो आज यातायात कार्यालयको पनि हाकिमहरूलाई ल्याएर राखिदिएको भए हामी उहाँहरूसँग बहस गर्न तयार थियौँ। हाम्रा कुराहरू जनतामा पुर्याउँदाखेरि एकलोटी ढङ्गले तपाईँको र मेरो मात्रै संवाद भइरहँदाखेरि जनताले जति बुझ्न पर्ने त्यो बुझ्न गाह्रो भयो। एउटा कुरा बुझ्ने प्रयत्न गरेपछि बुझाउन सहिलो हुन्छ, अर्को कुरा यो मिडिया मुलुकको चौथो अङ्ग, हरेक मान्छेलाई कुण्ठित परेका कुराहरू उजागर गरेर जनता सामु छर्लङ्ग ल्याइदिने पाठ तपाईँहरू जस्तो जिम्मेवारी साथीहरूलाई त हामीले बुझाउन सकेका परिस्थिति छैन होइन। आम उपभोक्ताले के भन्छ यस्तो ठाउँ देखाइदिनुहोस् अहिले काठमाडौँ पछिको बाहिरको क्षेत्रमा सबभन्दा हब बढी सवारी साधन भएको क्षेत्र भनेको रूपन्देही हो। रूपन्देहीको यातायात कार्यालयको पोजिसन के छ, त्यहाँको हाकिमहरूले कसरी पर्मिटहरू जारी गरेका छन्, त्यहाँको व्यवस्थापन कस्तो छ, व्यवस्थापकीय जिम्मेवारी भने यहाँहरूले पनि त खोजमूलक पत्रकारिता दिनहरूमा त पश्चिम नेपाल बस व्यवसाय सङ्घले अर्को व्यवसाय समितिले गाडी थप होइन आज जनाएको थियो यस्तो हो, त्यो त विगतमा थियो। मेरो बुवाले के अरे त्यतिखेर एक मानक घिउ खानु हुँदैन मैले खान सक्ने परिस्थिति रहन्छ, हिजोको दिनमा त्यो खालको परिस्थिति थियो होला, समय चेन्जिङ भयो। हिजो पञ्चायती काल थियो, पञ्चायती कालको सोच हुन त अहिले पनि कानुन पञ्चायती कालकै लागू भएको छ, 2014 सालमा ल्याएको ऐनले अहिले हामीलाई कारवाही गरेको त्यो धरपकड है अति आवश्यकता सेवामध्ये पर्ने भनेर निर्णय गरेका छ। यो कानुन बनेको 2014 सालमा हो, हिजो राजतन्त्र अन्त गरियो तर राजतन्त्रमा ल्याएका कानुनहरूले त्यही कानुनलाई माथि टेकेर कारवाही गर्ने यो लोकतन्त्रको सरकार
यो लोकतान्त्रिक पद्धति अनुसार त्यो हिजोको कानुन पनि परिमार्जित गर्न पर्छ कि नेताजीहरू भन्ने हाम्रो ध्यान केन्द्रित मात्रै हो भनेको सिन्डिकेट कुनै हिसाबले थिएन थिएन भन्ने तपाईँहरूको दाबी कतिपय व्यवसायहरूले भन्छन् फेरि सिन्डिकेट थियो होला कहीँ कतै थियो भने त्यसलाई मात्रै अन्त्य गर्नुपर्छ यो सबैलाई एउटै डालोमा किन हालियो भनेर पनि भने अहिले पनि यसको व्यवस्थापकीय जिम्मेवारीमा सूक्ष्मदृष्टिले अध्ययन गरियो भने सङ्घ संस्थाले आलोपालो पद्धतिमा मिलाएको चक्र प्रणाली अहिले पनि तपाईँले नेपाल सरकारको विशेष गरी यो यातायात कार्यालयलाई त के सोध्नुहुन्छ यसको मात्र रहने निर्देशात्मक दिने भनेको यातायात विभाग व्यवस्था विभाग कार्यालय त्यसलाई तपाईँको सञ्चालन पद्धति के हो भन्नुहोस् न भन्दा उसले त डिजिटल प्रणालीबाट डायल सिस्टम निकालिदिने हो त्यहाँ पनि आलोपालो जो अनि तपाईँले आलोपालो गरिरहँदाखेरि तपाईँहरूको म्यानेजमेन्टले हाम्रा व्यवसायहरू सन्तुष्टि हुने खालको अहिलेसम्म भएका आधारभूत कुराहरूलाई तपाईँहरूले संरक्षण लिने दायित्व गरिदिनुहोस् न राज्यभन्दा ठुलो त हामी कहाँ हो र राज्य सम्बन्धमा ठुलो त होइन तर हाम्रो भनाइ कहाँनिर हो भने हामीसित आबद्ध रहेका व्यवसायहरू अहिलेको पोलिसी अहिलेको चाहे तपाईँ दुर्घटनामा जोड्नुहोस् बिमा पोलिसीका कुरा गर्नुहोस् सबभन्दा हाम्रा जर्जर परिस्थिति त्यहाँ छ अहिलेको सञ्चालन प्रक्रियामा यो सरकारले समृद्धि भइरहँदाखेरि भएका यातायात व्यवसायलाई संरक्षण गर्ने हो या आउने व्यवसायलाई संरक्षण गर्ने वातावरण बनाउने हो यो सरकार लोकतान्त्रिक सरकार त्यो पनि श्रमहरूको श्रमजीवीहरूको एउटा कम्युनिस्टहरूको सरकार भन्दाखेरि कमसेकम एउटा गरिबी क्षेत्रबाट उत्थान गरेर समृद्धितिर लाने भन्ने सरकारको बुझाइमा यो बुझाइमा अहिलेको निर्देशिकाले के गरेको छ भन्दाखेरि कम्तीमा पनि पाँचवटा सवारी साधन भएको कम्पनी सहकारी या फर्ममा गएर मात्रै सेवा सञ्चालन गर्ने पद्धति मिलाउने भन्ने चाहिँ के देखायो भन्दाखेरि एउटा सवारी साधन दुई तिनजनाले मिलेर किन्न पनि नपाउने भयो एउटा सवारी साधन एउटा व्यक्तिले किन्न पनि नपाउने भयो अहिले मानिलिनुहोस् जनरली एउटा सामान्य बस किन्दाखेरि लोकल बस किन्न पऱ्यो भने पनि 35 लाखभन्दा मुनि एउटा सवारी साधन पाइँदैन अनि यही हो लोकतन्त्रको अभ्यास यही हो श्रमको सम्मान अब अनि हामीले कुरा गरिरहँदाखेरि यो कुरामा आलोचित भएर एउटा दुई नम्बर बुदामा लेखेर हेर्नुहोस् तपाईँहरूको एउटा मात्रै सार्वजनिक सवारी साधन भएको सवारी धनीले पनि सवारी सञ्चालन गर्न प्रचलित कानुनअनुसार पाउने भनेर लेखेको छ त्यसले त्यो यो बुदालाई हामीले उहाँले के भन्नु भने हिजोको दिनमा पाँचवटा गाडी प्रणालीमा जाने भनिसकेपछि प्रचलित कानुनअनुसार हामीले यो व्यवस्थापकीय गरेछौँ भनेर जिम्मेवार खोल्न सक्नु भएन तर यो बढी आलोचित भइसकेपछि यो कुराको जवाबदेता हुन नसकेपछि उहाँले एउटा गाडी त हालिदिउन भनेर एउटा व्यवहारिक रूपमा हालेको मात्रै हो यो आफ्नो अनुकूलतामा हाल्दा निर्देशिकालाई कुण्ठित गर्ने कुरामा उहाँहरूको सोचाइ त्यहाँ बनेन यही कुरा हामी संवादबारे जाउँ न त मिलाएर जाउँ न त कमसेकम एउटा सवारी साधन किन्ने व्यवसायले पनि गरिखान पाउने वातावरण बनाउन भनेर त हामीले राखेको कुरा हो अब यो त आम नागरिकलाई उपभोक्ताहरूलाई चाहिएको भनेको आम नागरिकलाई पनि के छ भन्दा यो सिन्डिकेट भन्ने शब्दले गर्दा हामीले सहज रूपमा यातायात सेवा गतिलो चढ्न पाउँदैनौँ कि भन्ने त्यो मनोभावना होला उहाँहरूले त सजिलोसँग छानेर गतिलो सवारी साधनमा चढ्न पाए त्यही नै आनन्द मान्नुहुन्छ उपभोक्ताहरूले अहिले जुन खालको यो एकाएक अब यातायात क्षेत्रमा जुन खालको समस्या देखियो यातायात व्यवसायहरू आन्दोलित हुनु पर्यो सरकारले जुन कडा कदम चाल्यो नि यसको पछाडिको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई एउटा कुरा त आम उपभोक्ताले बुझ्न पर्ने कुरा छानेर गाडी सवारी साधन चल्नपर्छ भन्ने कुरामा तपाईँको यो राष्ट्रिय मिडिया पनि हो मैले यो मान्छेको बुझाइ कस्तो छ भन्दाखेरि यो काठमाडौँ उपत्यकाको मात्रै पत्रकारिता उपत्यका मात्रै राजधानी भन्ने बुझाइ अझै पनि हाम्रो मुलुक संहितामा गए तापनि बाहिरको मानसिकतालाई अलिकति फरक ढङ्गले हेर्ने गरिएको छ विशेष गरी तपाईँले यो कम्पनी प्रणालीका विषयमा खुल्ला प्रतिस्पर्धाको विषयमा कुरा गरिरहँदाखेरि कम्पनी जाँदाखेरि अहिले साझा यातायात भनेको नेपाल सरकारको केही न केही पर्सेन्ट त्यहाँ पनि छ हिजोको दिनमा साझा कोल्याप्स भइसकेपछि अहिले साझाको नाममा चलाइएका सवारी साधनहरू तपाईँले हेर्न सक्नुहुन्छ हामीहरूले सङ्घ संस्थाले मिलाएको सवारी साधन अहिले पनि तपाईँ बाटोमा गुड्नुभयो भने 4:30 बजेबाट हाम्रो सवारी साधनहरू बाटोमा आउँछन् ताकि विद्यार्थीको विषयका कुरा लिएरदेखि लिएर गाउँदेखि नहरसम्म गाउँदेखि सहरसम्म जोड्ने कुरादेखि लिएर हरेक प्रकृतिको कुनाकाप्चामा हाम्रो सवारी साधन गएका छन् तर त्यही उपत्यका कुरा गर्नुभयो भने नेपाल सरकारसँग आबद्ध भएका संस्थाहरू जुन कम्पनीहरू छन् तिनले 8:30 बजे 7:30 बजे ग्यारेजबाट निकाल्छन् 8:30 बजे 8:30 बजे बल्ल बाटोमा गुडाउँछन् 9 बजे पिक आवरमा मात्रै उनीहरूले यात्रु बोक्छन् त्यो सवारी साधन बिहान 5 बजे पनि त्यहाँको जनताले सेवा पाउनु पऱ्यो भन्ने आवाज खै त यो व्यवस्थापकीय यो जिम्मेवारीको अनुसार अझै व्यवस्थित गर्ने कुरामा जनतालाई भ्रम के हो भने कम्पनीमा गएर नयाँ नयाँ सवारी के सधैँ नयाँ नयाँ सवारी रहिराख्छ कम्पनी अथवा समिति भन्ने नै सरकार छैन उहाँहरूलाई त खालि सहज रूपमा जोड्ने कुरामा यातायात क्षेत्रमा भएका
कमी कमजोरीहरूलाई यहाँनिर जनताले प्रत्यक्ष रूपमा सेवा पाउन सकेनन्। यो महत्त्वपूर्ण पाठ के हो भने यो पेसा सेवामूलक हो, सेवा गर्दाखेरि सबै ठाउँमा कमाइ हुन्छ भन्ने कुरा हामी मानसमा त राख्यौँ भने यो व्यापारले अगाडि फस्टाउन सक्दैन, यो काम गर्न हुँदैन जो कोहीले पनि। तर यो व्यवसाय गर्दाखेरि सेवा गरे बापत आय आर्जन गर्ने पेसा हो भनेपछि उसले गाउँदेखि सहरसम्म आम्दानी नौनदेखि आम्दानीसम्म मिलाउने वातावरण जुन जिम्मेवार छ यो जिम्मेवार राज्यबाट सम्भव छैन। छ भने त हामीले त भनेका त छौँ त, यो आतङ्कित गराउनुभन्दा कमसेकम राष्ट्रियकरण गरिदिनुहोस् यातायात क्षेत्र। पहिलो योजना हुन्छ यो सरकार, लोकप्रिय सरकार, वाम गठबन्धनको सरकार, समृद्धि चाहेको सरकार, सबैको जनतासित पहुँच हुने सरकार। हामीहरूले त हाम्रा भएका सवारी साधन हामी राष्ट्रियकरण गर्न तयार छौँ, राज्यले चलाइदिनुहोस्। हामीले त यो नीति अनुसार हामी चलाउन सक्दैन भनेर चापी बुझाउन तयारमा छौँ। हामीले राज्यसँग कमाउन हाम्रो गाडी लैजानुहोस् त भने राज्यले गरेको मूल्यमा लैजानुहोस् ती गाडीका ब्याङ्कका गाडीको चाबी बुझाउन तयार हुनुहुन्छ, हामी तयार हुनुपर्छ। यसको म्यानेजमेन्ट अहिले भएको विद्यमान परिस्थितिमा भनिहालौँ, राज्यले अहिले 20 वर्ष सवारी पुरानो सवारी साधनलाई विस्थापित गर्ने भनेर नीति ल्यायो, अहिले बिलबुकमै लेखिदिएको हुन्छ। अब बिलबुकमा लेखनजारीको दायित्व ल्याउने मान्छेले जान्नु पऱ्यो। तर हिजोको दिनमा त्यो कुनै पनि सोच नभइकन किनेका एउटा व्यवसायले, सबै व्यवसाय पुँजीपति त छैन नि त, 15 वर्ष 18 वर्ष 20 वर्ष चले गाडी पुरानो भइसकेको गाडी किनेर सामान्य पुँजी भएको मान्छे जसले जीवनयापन गरेको छ त्यो गाडी एकाचोटि डिस्पोजल गरिदिने अनि यो संस्थाको संरचना नराख्दिने अनि राज्यले 1 रुपियाँ पनि नदिने, त्यो भनेको के हो त? त्यो भनेको के हो? स्वदेशमा उत्पादन क्षेत्रमा हामी विदेश पठाउनौँ, यहाँका जनशक्तिहरू हामी स्वदेशमै स्वरोजगारको व्यवस्था मिलाउँछौँ भन्न खोजेको हो, या तपाईँहरू विदेश जानुहोस् तपाईँहरूको विकल्प छैन भन्न खोजेको? आतङ्कित भनेको यही होइन हामीलाई? यसो हेर्नुहोस् त, तपाईँले अन्तरै पाठ पुग्न पर्छ। अहिले पश्चिम नेपाल व्यवसाय सङ्घले गरेका कुराहरू हामीहरू यहाँ बाहिर हेर्दाखेरि कतिपय ठाउँमा हामीले नेताहरूलाई पनि बुझाउन सकेनौँ। तपाईँहरूले 15 लाख लिनुहुन्छ, 20 लाख लिनुहुन्छ, चुल्टे पाल्नुपर्छ, गुन्डा पाल्नुपर्छ भन्नुहुन्छ। त्यो गुन्डा भने पनि उहाँकै पार्टीको कार्यकर्ता उहाँहरूले सिफारिस गरिराखेका हुन्। अर्को कुरा, 15 लाख 20 लाख रुपियाँ कहाँ लिएको छ? हाम्रो कन्ट्रीमा कुरा गर्नुहुन्छ भने नेपालमै सबभन्दा ठुलो सवारी साधन चलाउने सञ्चालन गरेको संस्था, यो संस्थाले 5 लाख रुपियाँ त्यसको प्रवेश बापत लिन्छ भने एउटा गाडी 6 लाख नतिरिकन विस्थापन गर्दैन, त्यसको आम्दानी आयभित्रबाट आय स्रोत जुटाएको कारणले 1 लाख रुपियाँ थप गरेर त्यो पुरानो गाडीलाई विस्थापित गर्न सफल भएका थियौँ। त्यही भएर यो संस्थामा आज 20 वर्षभन्दा पुरानो गाडी सवारी साधन छैन। जस्तो नि खरेलज्यू, अब यातायात क्षेत्रका व्यवसायहरू खास गरेर तपाईँहरू नै भनौँ न, राजनीतिक दलहरूलाई संरक्षण गर्ने सहयोग गर्ने त तपाईँहरू हो, तपाईँहरूले पनि सहयोग गर्नु। लोकतन्त्रमा राजनीतिक, तर यही लोकतन्त्रको अभ्यास, लोकतन्त्रको अभ्यास राजनीतिक, म यो पार्टीमा छैन, म स्वतन्त्र हुँ भन्न सक्ने कन्डिसन नेपालमा छैन। यो विषयमा मैले सबै नेताहरूलाई मैले दोष दिन्न, राज्य सञ्चालनमा गएका नेताहरू विशेष गरी यो मन्त्रालय जिम्मा लिने मन्त्रीज्यू उहाँहरूले यस्ता कुराको खोजमूलक तरिकाले समृद्धिको बाटो अप्नाइरहँदाखेरि कुन निर्णय गर्दाखेरि अहिले राज्यको आवश्यकता हो, जनताको आवश्यकता हो, यत्रा बुदा लेखिएको छ, दुर्घटना कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरो छैन। आज मुलुक संहितामा गएको छ, कुन प्रदेशमा कस्तो सवारी साधन, बाटोको परिस्थिति कस्तो छ, त्यो बाटोको परिस्थिति अनुसार कस्तो सवारी साधन चलाउने भनेर मुलुक आज सिंहदरबारको अधिकार घर घर भन्ने यत्रो महत्त्वपूर्ण निर्णय गर्दाखेरि यहाँका मान्यहरूलाई कसैलाई पनि थाहा हुँदैन आफ्नो प्रदेशमा कस्तो सेवा चलाउने हो, एउटा गाडीको कहाँ रुट परिवर्तन सिफारिस गर्ने हो, कुन रुटमा कस्तो सवारी साधन चलाउने भनेर यो प्रदेशको सरकारले निर्णय गर्न नपाउने, त्यस्तो पनि हुन्छ? यही हो लोकतन्त्र, यही हो संहिता। जनतालाई आतङ्कित गरेर कसरी करको दरमा ल्याउने, कसरी कर उठाउने, कसरी आफूलाई सुविधा लिने, कसरी कार्यकर्ता पालिने भन्ने सोच बाहेक समृद्धिको बाटो भनेको यो नीतिले समृद्धि आउन सक्छ? अब ठिक छ, अब अहिलेको जुन सहमति भएको छ नि, यो सहमतिले एउटा सिन्डिकेट अन्त्य गऱ्यौँ भनेर सरकारले भनेको छ, खारेज गरौँ भनेको छ। अझै तपाईँले एक नम्बर बुदामा हेर्नुहोस्, एक नम्बर सिन्डिकेट यातायातको मात्रै होइन, सबै खालका सिन्डिकेटहरू अन्त गर्ने भन्ने सहमति भएको, सबै खालको हामी त्यो कुरामा के थियौ, यातायात क्षेत्रको जुनसुकै प्रकारको सिन्डिकेटको स्वरूप भनेको छ। त्यसमा त्यही हो, यहाँ एकजना साथीले भन्नुहुन्थ्यो भन्ने सारमा एउटा गर्ने एउटा भयो, हाम्रो निर्णय एउटा कुरा भएको, तपाईँले हातमा लिएको एउटा प्रेस विज्ञप्ति पनि हो, प्रेस विज्ञप्ति छ, यसमा प्रेस विज्ञप्ति अनुसार हामी राति प्रकारको सिन्डिकेट 21 गते राति हामी करिब 10:30 बजेसम्म हामी यातायात मन्त्रालयमा भयौँ, त्यो वार्तामा स्वयं म पनि छु। त्यतिखेर भनेको के हो भने हामीसँग सिन्डिकेट छैन, हामी चाहन्थ्यौँ हिजोको दिनमा पनि यो सिन्डिकेट अन्त हुन भनेर चाहेको मान्छेहरू, हामी यातायात व्यवसायलाई यो बिल्ला नभिराउनुहोस्, तर इभन हामी जनतालाई यो कुरा चिर्न सकेनौँ। जनताले जनताको कुराहरूलाई सम्बोधन गर्दै, यो कुरालाई उहाँहरूको कुरामा आत्मसात गर्दै, यदि साँच्चै सिन्डिकेटको अन्त गर्ने हो भने
हरेक प्रकारको सिन्डिकेटको अन्तको रूपमा सुरुवात गर्दाखेरि हामी यातायात व्यवसायहरू यो यो मानेमा हामी सहकार्य गर्न तयार छौँ. किन सहकार तयार छैन? हामी यो कुरामा गरेकै छैनौँ. हामी यो कुरालाई चाहन्छौँ, हामी समृद्धि कसरी बनाउने भन्ने कुरामा, त्यो कुरामा हामी सहकार्य गर्नलाई के समस्या भयो भनेर हामीहरूले सबै खालका सिन्डिकेटहरू अन्तको निम्ति सहकार्य यातायात क्षेत्रबाट सुरुवात गरौँ भन्ने एउटा सहमति हो. यो गरे बापत तपाईँले खारिज गरे भनेर सही गरेको कहीँ पनि छैन. सही त छैन, तर यो सरकारले निकालेको हिसाबले. अब हामी कुराकानीको अन्तिममा पनि छौँ. अब यातायात क्षेत्रका सबै गाडीहरू एकैचोटि गुड्दा समस्या हुन्छ भन्ने त त्यो देखियो पनि. अब यसलाई चाहिँ अब चाहिँ आम उपभोक्ताहरूले जो यात्रु हुनुहुन्छ उहाँहरूले चाहिँ यो यातायात क्षेत्रको व्यवस्थापन कसरी होला भनेर, तपाईँहरू पनि यातायात क्षेत्रको व्यवसाय भएपछि तपाईँहरूलाई पनि आउला, कसरी व्यवस्थापन हुन्छ? यस्तो छ, अब राज्यले एकतर्फी ढङ्गले यो जिम्मेवार हाम्रो हो भन्ने कुरा गऱ्यो भने हामीहरूले हाम्रो सवारी साधनका चाबी लिएर यातायात कार्यालयमा बुझाइन्छौँ र त्यसको व्यवस्थापन पक्कै जिम्मेवार उहाँहरूले लिनु पऱ्यो. होइन यो कुरालाई केही कमी कमजोरी छ, यसलाई अझै यसरी व्यवस्थापन गरौँ भन्ने खालको सहकार्य हुने वातावरण बन्यो भने हामी सहकार्य गर्न तयार छौँ, हामी यात्रु मैत्री बनाउन तयार छौँ. मैले पटक पटक भनेको थिएँ, हरेक ठाउँको क्षेत्रको हेर्नुहोस्, अन्तको अनुपातमा रूपन्देही फरक भिन्नता तरिकाले गएको परिस्थिति छ. हामीहरूले कसरी पैसा कमाउने मात्रै भनेका छौँ, हामीहरूले कसरी सेवा दिने भनेका छौँ, हरेक कुना काप्चामा यो मुलुकको यो क्षेत्रको भूभागमा लाने सवालमा हामीहरूले सबै ठाउँमा कमाइ भएर मात्रै पठाएका छैनौँ. हामीले व्यवहारिक पक्षमा के मिलाएका छौँ भन्दा, एउटा त्यो कमाइ नभएको समयमा जान्छ भने एउटा त्यो समय भएको समयमा मिलाएर, या एक दिन कमाइ भएको हुन्छ भने यसको पाँच सात दिनपछि उसले कमाइ हुने क्युहरू पाउने गरेर पनि हामीले त्यो व्यवस्थापन पक्कै जिम्मेवार लिएका छौँ. र यात्रुलाई यात्रु मैत्री बनाउनको निम्ति हामीहरूले प्रयत्न गरिरहेका छौँ. हामीहरूसँग अहिले सुविधा सम्पन्न सवारी साधनहरू छन्, तर एउटा कुरा के हो भने हामीहरूले करोडौँ रुपियाँ खर्च गरेर सुविधा सम्पन्न सवारी साधन दिइरह भनिरहँदाखेरि हामीहरूले कल्पना बेलायतको र अमेरिकाको गर्छौँ. बाटो नेपालकै भूभागको बाटोको परिस्थिति हेर्नुहोस्, सोच विकसित मुलुकको एक्जाम्पल दिन्छौँ, नेताहरूको चरित्र हेर्नुहोस्, स्वेच्छा विदेशीको दिन्छौँ, यहाँका प्रशासन निकायको भ्रष्टाचार हेर्नुहोस्. समृद्धिको निमित्त जहिलेसम्म यो सरकारले भ्रष्टाचारलाई जरेबाट उखाल्न सक्दैन, जो नेतृत्वमा पुगेको मान्छेले मैले भ्रष्टाचार गर्दिनँ भन्ने खालको एउटा अठोट हुँदैन, तहिलेसम्म मुलुकले मुखको मात्रै समृद्धि हो, काममा समृद्धि हुन सक्दैन. मेन यातायात मेन समस्या एकतिर सरकारले जुन खालको कहाँ भनौँ न एक खालको प्रयास गर्यो अथवा हस्तक्षेप गर्यो, यस्तै चाहिँ अन्यत्र पनि गर्नु पऱ्यो भन्ने हो. हस्तक्षेपकै भूमिकाले हुँदैन, सरकारको भूमिका हुनु पऱ्यो. अहिलेको समयको माग, हामीहरूले हिजोको जस्तो सरकार होइन भनेर भनिरहँदाखेरि यो सरकारको अनुभूति जनताले प्रत्यक्ष पाउनु पऱ्यो. त्यो कुराहरूमा कानुनको दायराभन्दा माथि कोही पनि छैन. कानुनको दायरामा कतिपय कुरा व्यवहारिक कुरा मैले तपाईँलाई भनिहालेँ. अहिले हामीहरूले बिमाको समस्या देखाएका छौँ. एउटा सवारी साधन एउटा मानिस दुर्घटनामा पऱ्यो भने 20 लाख 30 लाख खर्च गरेका 50 लाखसम्म बिलहरू छ. त्यो बिमाले दिने अधिकतम कानुनले पनि 3 लाख रुपियाँसम्म खर्च गर भनेको छ, तर हामी त त्यो कानुनभन्दा माथि एउटा व्यवहारिक पक्षमा गयौँ नि त. त्यो परिस्थिति हुन सकेन भने र संस्थाको अभिभावकीय जुन जिम्मेवार लिएको छ 20 वर्ष पुरानो सवारी साधन अस्वस्थ प्रतिस्पर्धा भइरहँदाखेरि, केही सवारी साधन पुरानो भइरहँदाखेरि त्यो सवारी साधन चल्नै नसक्ने खालको वातावरण ल्याइदिएर त्यो विस्थापित हुनु, एउटा व्यवसाय त्यो व्यवसायबाट पलायन हुनु, र त्यो व्यवसाय पलायन भइरहँदाखेरि आफ्नो घर जीविकार्जन गर्ने आयस्रोत आउने बाटै प्रकाश भएर त्यो मान्छे बेरोजगार हुनु, यो कुरातिर पनि त राज्यले अहिले विद्यमान भएका यातायात व्यवसायलाई संरक्षण गर्ने दायित्व राज्यको होइन. हामी बढी उत्सुक के थियौँ भन्दाखेरि, पछिल्लो पटक वाम गठबन्धनको सरकार, स्थानीय तहमा वाम गठबन्धन, प्रादेशिक तहमा वाम गठबन्धन, केन्द्रीय तहमा वाम गठबन्धन, हामी वाम गठबन्धन भएका यातायात व्यवसायले एउटा गर्व के गरेका थियौँ भने, अब यो सरकारले शरमको सम्मान भएका व्यवसायलाई संरक्षित र यात्रु मैत्री वातावरण बनाउनलाई यातायात व्यवसायसँग सहकार्य गरेर अगाडि बढ्छ, त्यही भएर यो वाम गठबन्धनका साथीहरूलाई चुनाव जिताउनुपर्छ भनेर भाषण गरेकै हो त, अभियानमै लाग्यो, गरेकै हो त, अभियानमा लागेकै हो त. तर बुझाउन केही समय लाग्ला, प्रयास गरौँ, कमसेकम बुझाउन सकियो भने एउटा अवतरण त भएको छ, घुँडा टेकेर त नभनौँ, दुई संस्था र महासङ्घहरू बिच एउटा सहमति भएको छ. यो सहमतिको भावना भाव अनुसार मूलभूत कुराहरू हामीहरूले आफ्नो अनुकूलतामा होइन, यो पेसा जनताको अनुकूलतामा सेवा प्रवाह गर्ने वातावरण बनाउनुपर्छ. राज्य समृद्धि आफैमा हुँदैन, सबैको सहकार्य गर्नको निम्ति
कहीं न कहीं राज्यलाई यातायात व्यवसायले पनि यो गर्यो भन्ने खालको करको दायरामा ल्याउनु पर्छ र भएका यातायात व्यवसायलाई संरक्षण गर्नको निम्ति यदि संघ संस्थाको आवश्यकता होइन भने राज्यले त्यो अभिभावक त्यो ग्रहण गर्नको निम्ति अहिले विद्यमान भएका सेवा सुविधा बाहेक त्योभन्दा बढ्ता सुविधा दिएर यिनलाई संरक्षण गर्नुपर्छ एउटा पब्लिक सेक्टरबाट गरेको साङ्गठनिक रूपमा आफूले गरेको भन्दा त राज्यले चाहिँ सम्बोधन गरेका कुरा त त्योभन्दा भाष्नु पर्यो नि जस्तो अहिले हामीले 20 वर्ष पुरानो सवारी साधनलाई 6 लाख रुपियाँ दिएका छौँ भने राज्यले त्यसलाई 10 लाख रुपियाँ गराइदिन सक्नु पर्यो एउटा कर्मचारीलाई हामीले महिनाको अब अहिले अहिले फिलहाल हामीसँग करिब करिब 400 कर्मचारी छन् एउटा कर्मचारीले महिनाको 20,000 रुपियाँ कमाउँछ उसले जीवनयापन गरेर बाँचिरहेको छ प्रहरी पालिरहेको छ नि कमसेकम त्यो कर्मचारीको रोजगारीको ग्यारेन्टी हुनु पऱ्यो कम्तीले अहिलेको महँगी अनुसार 25-30,000 पाउने वातावरण भएछ त स्वतः त्यो संस्थाको पछाडि त लाग्दैन हुन्छ हामी कुराकानीको अन्तिममा छौँ समय सकिसकेको छ यहाँले यो यातायात क्षेत्रको विषयमा हामीसँग समसामयिक विषयमा कुराकानी गरिदिनु भयो यसको लागि यहाँलाई बुद्ध टेलिभिजनको तर्फबाट धन्यवाद छ धन्यवाद छ विशेष गरी अहिले हाम्रा यातायात व्यवसायहरू सरकारवाला यात्रुहरू जुन ढङ्गले बजारमा जुन ढङ्गले मिडियामा आएका समाचारहरू छन् त्यो कहीँ न कतै अलिकति यत्रो तत्र खोजमूलक पत्रकारिताबाट आएको हामीले महसुस गरेका छैनौँ विशेष गरी मिडियाका साथीहरूलाई मैले आग्रह के गर्छु भन्दा कसैको चेहरा र कसैको प्रलोभनमा नपरिकन अलिकति बिग हाउसेसहरूले बिग मिडियाहरूलाई आफ्नो अनुकूलतामा प्रयोग गर्ने यो नेपालको प्रथा छ तपाईँहरूको एउटा जिम्मेवारी अनुसार पत्रकार साथीहरूलाई खोजमूलक पत्रकारिता गरिदिने तथ्य सत्य यथार्थ जे समाचारहरू त्यो सम्प्रेषण गर्नलाई आग्रह गर्छु भने विशेष गरी यातायात व्यवसायहरूलाई तपाईँहरू आतिन हरास हुन पर्दैन हामीहरू यो पेसाप्रति जवाबदायिता र उत्तरदायिता रहेर जनतालाई सेवा दिने कुरामा निरन्तर तपाईँहरू लाग्नुहोस् र हामी राज्यको तर्फबाट अनुरोध के गर्न चाहन्छौँ भने हामी राज्यको विरोधी होइन हामी पनि राज्य समृद्धि भएको चाहन्छौँ यहाँका जनताले सुख पाएको चाहन्छौँ यो कुरा राज्यको तर्फबाट सहकार्य गरेर अगाडि बढाउनको निम्ति हामीले अनुरोध गर्दछौँ हस् धन्यवाद सर आजको कार्यक्रम बुधराइजमा हामीले यातायात क्षेत्रको पछिल्लो समस्याको बारेमा कुराकानी गऱ्यौँ आज हामीसँग हुनुहुन्थ्यो पश्चिम नेपाल बस व्यवसाय सङ्घका अध्यक्ष दादीराम खरेल उहाँसँग गरिएको यो कुराकानी यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्न चाहन्छौँ प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई धन्यवाद आजका अतिथि पश्चिम नेपाल बस व्यवसायी सङ्घका अध्यक्ष दादीराम खरेलज्यूलाई पुनः धन्यवाद दिँदै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार